भजन सङ्ग्रह 23 को 1 पदले भने चाहिँ परमप्रभु परमेश्वर तपाईँको गोठालो हुनुहुन्छ। गोठालो हुनुहुन्छ भनेर फेरि हामीले धेरै ठुलो भनौँ न स्वार्थीपन बोकेर हामीले चाहिँ माग्छौँ भने त्यसमा गोठालो उहाँ हुनुहुन्न। जुन कुरा उहाँको राज्यको महिमाको निम्ति हामी माग्छौँ नि उहाँ डेफिनेटली गोठालो हुनुहुन्छ, त्यो कुरा उहाँले दिनुहुन्छ। गोठालोले आफ्नो भेडालाई चराउँछ, गोठालोले आफ्नो बगालको रेखदेख गर्छ, गोठालोले सङ्कटमा आफू अगाडि बढ्छ, गोठालोले बाटो अप्ठ्यारो छ भने बाटो सजिलो बनाएर हिँड्छ। मेरो शत्रुको अगाडि उहाँले मेरो खातिर के गर्नुहुनेछ? भोज तयार गर्नुहुनेछ। मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। अभावको परमेश्वर उहाँ हुनुहुन्न, प्रशस्तताको परमेश्वर हुनुहुन्छ। तपाईँले दुःखमा पनि यो कुरालाई जान्नु पर्यो। आफ्नो एआई सिस्टमलाई तपाईँले अपडेट गर्नु पर्यो, जहाँनिर पुस गर्नुपर्ने हो त्यो ठाउँमा यो वचनले तपाईँले पुस गर्ने। मत्तीको पुस्तक 5 अध्यायको 4 पदमा धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। आमेन। मानिसहरू शोक त शोक, तर आफ्नै भोगको शोक, शोक त शोक आफ्नै परिवारको शोक, तर परमप्रभुको राज्यको निम्ति मानिसले शोक गरेको छैन। चल्ता जाएगा चल्ता जाएगा चल्ता जाएगा भनेर बसिराखेका छन्, तर यो पाराले तपाईँको जहाज अस्तित्वमा रहँदैन प्रिय, पुग्नुपर्ने गन्तव्यमा पनि पुग्दैन। धन्य शोक गर्नेहरू, स्वर्गको राज्य कसको हुनेछ? शोक गर्नेहरूको। त्यसै मजाले रोएर बसौँ न 365 दिनै, शोक गरौँ, विलाप गरौँ न यहाँ लडीबडी गरेर, माटो घसौँ, छारो उडौँ, लडीबडी गरौँ, वहाँ वहाँ रोएर बसौँ। होम जागे रोएको जस्तो इङ्ग्लिसमा डिजग्वा डिजग्वा गर्दै, नयाँ स्टाइल पनि, रुवाई पनि नयाँ, तर शोक चाहिँ बिल्कुलै पुरानो गरेर बसौँ त। स्वर्ग गइन्छ। मैले अस्ति भने तपाईँ जहाँको हो त्यहाँको सोच्नुपर्छ, त्यहाँको लागि चिन्तित हुनुहोस्। त्यो कुराको लागि तपाईँले जब शोक गर्नुहुन्छ नि तपाईँको धार्मिकताको लेभल बढेर माथि आउँछ। यहाँ आज मानिस शोक गर्छन्, नगर्ने मानिस कोही पनि छैन। कसैको कोठा भाडा तिर्नलाई शोक छ, कसैलाई खाना भरे बेलुका के खाने भन्ने शोक छ, पीर र चिन्ता बोकेर बसेको छ, कसैलाई अब साउको लोन होला तिर्ने दिन आयो त्यसको शोक छ, कसैलाई भर्खर विवाह गरेको पत्नी छोडेर विदेश जानुपर्ने त्यसको शोक छ। मानिसले सबैलाई एक एक किसिमको शोकले भरिएको छ, तनावले भरिएको छ, तर त्यो शोक गरेर माथिको राज्य प्राप्त गर्न सकिँदैन। माथिको राज्य प्राप्त गर्नको निम्ति तपाईँ परमप्रभुमा केन्द्रित हुनुपर्छ। मत्ती 4:17 भने चाहिँ तपाईँ परमेश्वरको राज्यको लागि खोजी गर्नुहोस्, वास्ता गर्नुहोस्। त्यसको लागि कसरी ल्याउने परमेश्वरको राज्य भनेर जब तपाईँ चिन्तित हुनुहुन्छ नि परमप्रभुले मार्ग देखाउनुहुन्छ। अनि यसाया 61:1 पद अनुसार त्यसमा परमप्रभुले आफ्नो आत्मा हालिदिनुहुन्छ। त्यो आत्माले तपाईँलाई कनेक्टेड गर्छ। हामी कहाँ कहाँ हौँ, कहाँबाट पठाइएका हौँ, हामीले के को खोजी वास्ता र फिकिर गर्नुपर्ने हो, सो कुरा हामीले जान्नुपर्छ। भजन सङ्ग्रह 23 को 1 पदले भने चाहिँ परमप्रभु परमेश्वर तपाईँको गोठालो हुनुहुन्छ। गोठालो हुनुहुन्छ भनेर फेरि हामीले धेरै ठुलो भनौँ न स्वार्थीपन बोकेर हामीले चाहिँ माग्छौँ भने त्यसमा गोठालो उहाँ हुनुहुन्न। जुन कुरा उहाँको राज्यको महिमाको निम्ति हामी माग्छौँ नि उहाँ डेफिनेटली गोठालो हुनुहुन्छ, त्यो कुरा उहाँले दिनुहुन्छ। गोठालोले आफ्नो भेडालाई चराउँछ, गोठालोले आफ्नो बगालको रेखदेख गर्छ, गोठालोले सङ्कटमा आफू अगाडि बढ्छ, गोठालोले बाटो अप्ठ्यारो छ भने बाटो सजिलो बनाएर हिँड्छ। त्यो चाहिँ असल गोठालो हो। भजन सङ्ग्रहको पुस्तक 23 को 1 देखि 6 मजाले पढिदिउँ त। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्गमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि
म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लट्ठुले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। नित्य नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमीन। हेर्नुहोस् त त्यहाँनिर के लेखिएको छ भने मेरो शत्रुको अगाडि उहाँले मेरो खातिर के गर्नुहुनेछ? भोज तयार गर्नुहुनेछ। मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। कचौरा भरेर पोखिनलाई नि हामीसँग परमप्रभुको हृदय निश्चित हुनुपर्छ, नत्र भने कचौरा पाल परेको हुन्छ। त्यो चाहिँ हो लोभको कचौरा। जति भर्नुहुन्छ यसरी थाप्नुभयो, पिँदा पाल पऱ्यो भने माथिबाट हाले तरबाट झरे कहिले भरिँदैन, कहिले भरिँदैन। तर निश्चित चाहिँ के गर्नु पर्यो? परमप्रभुको हृदय हुने व्यक्तिसँग त्यो व्यक्तिको कचौरा भरिएर पोखिन्छ। आज धेरै मानिसहरूले किङडममा आएर धेरैले जानेको छ बिउ रोप्न, स्वेच्छाको भेटी दिन। त्यस कारणले हामीले यो कुरा निश्चित हुनु पर्यो, तपाईँले कसलाई दिँदै हुनुहुन्छ? साँच्चै आज यो मण्डली परिवार हो, तपाईँले पास्टर फिलोमनलाई दिँदैछु भनेर तपाईँले दिनुभयो भने नि तपाईँको उन्नति र प्रगति हुँदैन। पास्टरले माग्यो मैले दिएँ भनेर तपाईँ करकापमा परेर दिनुभएको छ नि, तपाईँको उन्नति र प्रगति हुँदैन। जसलाई हृदयबाट सङ्कल्प गरेर दिएको छ नि त्यो व्यक्तिको उन्नति र प्रगति निश्चित छ। तपाईँले पास्टरलाई होइन मैले ख्रिस्टलाई दिएको भनेर तपाईँले सङ्कल्प गर्नुहुन्छ नि तपाईँको कचौरा भरिएर पोखिन्छ। मलाकीको पुस्तक 3 अध्यायको 10 देखि 11 पदमा सबै कुराको दशांश तैँले मेरो ढुकुटीमा लिएर आइछ र मलाई दाँजेर हेर तेरो ढुकुटी प्रशस्त मात्रामा पोखिन्जेलसम्म भरिन्छ या भरिँदैन भनेर परमप्रभुले भन्नुहुन्छ। हितोपदेश 3 अध्यायको 9 पदमा तेरो सारा धन र सम्पत्तिले र जमिनको उब्जनीदेखिबाट अगौटे फलले परमप्रभुलाई आदर गर भनेर तपाईँले पाउनुहुन्छ। जस्तो आज्ञाकारी हो परमप्रभुमा, तपाईँहरूको अगौटे फलदेखि लिएर दशांशसम्म परमप्रभुले के गर्नुहुन्छ? टिठ्याउनुहुन्छ। यो करकापमा परेर होइन, दशांश करकापमा परेर होइन, अगौटे फल करकापमा परेर होइन, तर परमप्रभुको हृदय यदि तपाईँमा छ भनेदेखि तपाईँले के गर्नुहुन्छ? यो अगौटे फल परमप्रभुको निम्ति हो भनेर सङ्कल्प गर्नुहुन्छ। यो दशांश परमप्रभुको निम्ति हो भनेर तपाईँले सङ्कल्प गर्नुहोस्। त्यो अगौटे फल र दशांश दिनु भनेको तपाईँले जमिनमा, बाँझो जमिनमा बिउ रोप्नु हो। जब बाँझो जमिनमा बिउ रोपिन्छ नि अनि मात्र फलको आश गर्न सकिन्छ। तर जब जमिनमा बिउ नै हुँदैन, त्यो बिउ नभएपछि तपाईँले फलको आश गर्नु नि बेकार हो। तपाईँले भन्नुहोस् यो जमिनमा मैले केही छरेको छुइनँ तर यसबाट म फलको आश गरिराखेको छु भनेर तपाईँले जब भन्नुहुन्छ नि, तपाईँलाई देख्ने मानिसले पनि भन्छ यो मानिस पागल भएछ भनेर। त्यसै गरी जब तपाईँले रोप्नुहुन्छ त्यो फसलले तपाईँको कचौरा के हुन्छ? भरिन्छ। भरिन्छ नै भरिन्छ। प्रिय जिन्दगी ख्रिस्टमा जिउँदै जानुहोस्। धेरै कुराहरू यस्तो छ कि जुन अब सकियो भन्दाखेरि अब चाहिँ सुरुवात भयो भन्ने दिनहरू नै आउँदो रहेछ। तपाईँको कचौरा हिजोसम्म भरेन, अब चाहिँ किन भरिन्छ त? गलातीको पुस्तक 2 अध्यायको 20 पदमा जाउँ हामी। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब प्राप्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमप्रभुका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफ्नो अर्पण गर्नुभयो। आमेन। अब उपरान्त जिउने चाहिँ को होइन?
तपाईँ होइन अब जिउने, ख्रिस्ट तपाईँभित्र भएर जिउनुहुन्छ। त्यस कारणले हिजोको दिनमा आउट अफ क्राइस्ट हुँदा तपाईँ आशिषित हुनुहुन्थेन। अब इन क्राइस्ट भएर जिउँदाखेरि अब ल भन्नुहोस् त, ख्रिस्ट आशिषित हो कि श्रापित हो? त्यसो भए ख्रिस्टभित्र जिउनु भएको छ भनेदेखि भित्रको मूल मुहान नै आशिषित छ भने अब तपाईँ चाहिँ के त? ख्रिस्ट तपाईँभित्र जिउनु भएको छ। ख्रिस्ट तपाईँको गोठालो हुनुहुन्छ। अभावको परमेश्वर उहाँ हुनुहुन्न, प्रशस्तताको परमेश्वर हुनुहुन्छ। तपाईँले दुःखमा पनि यो कुरालाई जान्नु पर्यो। आफ्नो एआई सिस्टमलाई तपाईँले अपडेट गर्नु पर्यो। जहाँनिर पुस गर्नुपर्ने हो त्यो ठाउँमा यो वचनले तपाईँले पुस गर्ने। त्यसलाई भनिन्छ अटो गियर 4 व्हिल, के अरे एआई सिस्टम। जुन चक्काको ब्यालेन्स मिल्दैन त्यसैलाई उचालिदिने हो। अब उपरान्त जिउने म होइन, म भित्र ख्रिस्ट जिउनुहुन्छ। जुन जीवन मैले जिएको छु भनेर पावलले भन्छ। एकजना गरिब बाउको छोरा राजाको छोरी बिहे गर्छु भनेर निस्किन्छ। जब राजाको छोरी बिहे गर्न निस्किन्छ नि, बाउलाई भन्छ, बाउ म चाहिँ राजाको छोरी बिहे गरेर लिएर आउने हो। ल्याउँछ तै नाथेले भनेर बाउले भन्छ। राजाको छोरीले कति पढेको हुन्छ, कति वरिष्ठ हुन्छ, त त्यहाँ पुग्न त के गेटसम्म नै पुग्न सक्दैनस् भनेर चाहिँ बाउले च्यालेन्ज गरेछ। छोराको मनमा यो सङ्कल्प गर, दरबार छिरेर राजा छोरी चाहिँ ल्याएरै छाड्छु भनेर। आस्ते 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 जाँदै थियो मान्छे त। जाँदै गर्दाखेरि दुई देश बिचको वार भइराखेर चाहिँ बिच बाटोमा अब राजाको घरतिर जाने ठाउँमा त छैन, बाटो बन्द। त्यसपछि अब कता उता जाउँ भने पनि उताबाट शत्रु आयो भनेर हानिदिइहाल्छ, यता पछाडिबाट खुसुक्कै यिनीहरूकै ग्रुपमा छिर्नु पर्यो भनेर। अनि उनीहरूले चाहिँ के गरेको थियो अरे भने आफ्नो लिडरसिप मगाएको थियो अरे राजा सरकारसँग हो। जब त्यो केटा त्यो ग्रुपमा छिर्यो, मेरो लिडर्स हाम्रो लिडरसिप आइपिओ, अब चाहिँ लिडरलाई अगाडि बढाउनुपर्छ, हामी पछाडि बसेर कभर गर्नुपर्छ भनेर त्यो वारिपट्टिको सेनाले चाहिँ के गर्यो, आफ्नो लिडरलाई त्यो राजाको छोरी बिहे गर्न जान्छु भने गरिब केटालाई चाहिँ के गर्यो, अगाडि बढाइदियो। उसलाई थाहा छैन, छक्कै पर्छ। अब युद्ध गर्दा गर्दा साँझ पर्न लाग्यो। अब भोलिपल्ट आज त म पनि भर्खर आइपुगेँ, अब भोलि चाहिँ बिहानै यिनीहरू नउठ्दाखेरि म टाप ठोक्छु भनेर चाहिँ त्यो व्यक्तिले आफ्नो मनमा सोध्छ। सोच्दै जाँदा बिहानो मिरमिरे उज्यालो हुन्छ। त्यसपछि सबै मानिसहरू उठिसकेको हुन्छ, ऊ पनि उठ्छ। उठिसकेपछि उसले के गर्छ भनेदेखि अब हाम्रो लिडरलाई त लिडर हो कि होइन अझै चिन्नु बाँकी छ भनेर चाहिँ उनीहरूले सोध्छ आफ्नो हृदयमा। ल त्यसो भए लिडर हो भनेदेखि हामीले घोडा रोज्न दिउँ न त। उसले घोडाहरू रोज्न लगाउँछ। अनि त्यो गाउँले केटो उसको मनमा लाग्छ यो घोडा कुन चाहिँ घोडाको खुट्टा भाँचेको छ, कुन चाहिँ घोडाले हिँड्न सक्दैन, त्यही घोडा चढ्छु, न अगाडि गयो भने त म सुरुमै मर्छु भनेर चाहिँ त्यो केटाले सोध्छ। गएर खोरमा गएर तबलामा गएर यस्तो गरेर घोडा हेर्छ। बाइपङ्की घोडा दौडिन नपाएर यस्तो गरेर खुट्टा उचालेर बस्यो। यो घोडाको खुट्टा भाँचेको रहेछ, अब म यही घोडा रोज्छु भनेर उसले गएर ट्याप्प म यो घोडा चढ्ने हो, अरू कसैले नचढ भनेर। आमा लिडरै हो रहेछ भनेर भाइपङ्खी नै घोडा रोजे, अब लिडरै रहेछ। ल ठिक छ, त्यस भए चलाउँ त नि भन्दाखेरि तिमीहरू अब अगाडि हिँड, म एकछिनमा आउँछु भनेर। अब ऊ त्यहीँबाट भाग्ने सुरमा थियो घोडा चढेर, खुट्टा भाँचेको घोडा चढेर। सेनाहरू अगाडि लागे। एकछिन पछि ऊ पनि टपक्क घोडा चढेको थियो, पखेटा हालेर उड्यो कि गुड्यो थाहा भएन। कहाँ हो कहाँ छैन। हेर्नु, जब दुई देशको वार र पार हुने ठाउँमा पुग्दाखेरि त लहराले बेरिएर घोडाको तबलामा बसेको मान्छे सिटमा सबैतिर बान्ने छ, इभन हात पनि नचल्ने भइसकेछ। त्यस्तो तरिकाले घोडाले बेगले लिएर गएछ, थाहा छ। अनि दुश्मन देशको राजाको नाम, मन्त्रीको नाम चाहिँ जिली र गाँठी रहेछ। अनि त कहाँबाट आइस भन् भनेर त्यहाँ उतापट्टि दुश्मनले समातेर सोध्छ, पहिला मेरो जिली र गाँठी खोल्दे अनि म कुरा गर्छु भन्छ अरे। उसले भनेको लहराले बेरिएको छु सबै फुकाइदिए अनि कुरा गर्छु भन्यो। त्यो देशको
सिपाहीहरूलाई परेछ, यो त ठुलो मान्छे रहेछ, डाइरेक्ट हाम्रो राजा र मन्त्रीको गफ गर्न थाल्यो। ओहो, गएर खबर गरौँ हामी हाम्रो सरकारलाई भनेर ऊ जान्छ खबर गर्न। महाराज एउटा युवक आज बाइपङ्खी घोडामा, लहराले अनुहार देखिएको छैन, तर तपाईँहरूलाई ललकारिरहेको छ युद्धमा भनेर। को रहेछ त नि, ल लिएर आइज भने गएर लहराबाट नखोलिकन राजाको अगाडि लिएर जान्छ, घोडैसहित प्रस्तुत गर्छ। अनि यही हो महाराज भनेर उनीहरूको सिपाहीले भन्छ। अनि राजाले सोध्छ, त को होस्, यो जिली र गाँठी खोल्न। अनि भन्छु भने अब उसले चाहिँ सोचेछ, तेरो हात हतियार सबै खोलेर राख अनि म भन्छु भने, यानि यो कायर जस्तो छ। अनि त्यसपछि भएन, आफै खोल्नु पर्यो, उनीहरूले खोलेन। कता हो जिल्ली, कता हो गाँठी भनेर तम्सिन थालेछ हो। राजा र मन्त्री त डराएर फरार्दैछ हो। अनि उसले चाहिँ के गरेछ, आफ्नो दरबारमा पुर्याएर यो एउटा व्यक्ति आउँदा त हाम्रो सारा होस उडायो भनेदेखि यसको सेना सबै आइपुग्दा त हामीलाई मिचेर अचार बनाउँछ, यसको राज्य फिर्ता गरिदियो भनेर त्यो दिनै नै के गरेर काज गरेर आफ्नो राज्य फिर्ता गरेको थियो। आज कयौँ ख्रिस्टियनको जीवनमा घोषणा गर्दा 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 प्याट्ट एक छेउ आउँछ, मान्छे त्यसैमा मख, राज्य फिर्ता लिनु त कता कता। त्यस्तै जिली र गाँठी विश्वास बनेको छ आज ख्रिस्टियन जातिहरूको। यो अँध्यारोमा हानेको तीर हो त्यो व्यक्तिले। त्यस्तै नै हाम्रो विश्वास नै के हामीले अँध्यारोमा गरेको हो। आए आँप गए झटारो भनेर हामीले विश्वास गरेका छौँ भने हुँदैन, यो पाराले हुँदैन। हामी अब माथि उठ्न जरुरी छ। तपाईँले फलको आश गर्नुहुन्छ भने बिउ पनि रोप्न जान्नुपर्छ। कटानी गर्छु भनेर तपाईँले सोच्नुहुन्छ भने जमिनलाई सिँचाइ पनि गर्नु पर्यो र मलजल पनि गर्नु पर्यो, अनि मात्र बिउ उम्रिन्छ। बिउ उम्रेर मात्र हुँदैन, त्यसलाई चाहिँ गोडमेल मल र जल गरेपछि अन्तिम क्षणमा मात्र त्यो फसलको कटानी हुन्छ। तपाईँले देख्नु भएको छ यो संसारमा परमप्रभुले दिनुभएको रीतिथिति हेर्दै जानुहोस्। तपाईँले मेहनत गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, तर मेहनत गर्नु भएन भनेदेखि तपाईँ काम गर्ने ठाउँमा 1 महिना काम गर्नुहोस् न, 1 महिना सुत्नुहोस् न, तपाईँलाई आज सुतेको भोलिपल्टै निकालिदिन्छ कामदेखिबाट। साँच्चै हो, मेहनतको फल तपाईँले पाउनुहुन्छ। त्यसो भएदेखि यो संसारमा पनि मकै छरेको ठाउँमा मकै नै उम्रिन्छ, धान रोपेको ठाउँमा धानै उम्रिन्छ, कोदो रोपेको ठाउँमा कोदो नै उम्रिन्छ। हामीले कयौँ कुराहरू यस्तो गरिराखेका छौँ कि अन्धधुन्ध, थाहा छ त्यो अन्धधुन्ध आफ्नो दिमागकी सोच हो, तर त्यसमा सङ्कल्प चाहिन्छ। त्यो सङ्कल्प बिना त्यो फसल तयार हुँदैन प्रिय। तपाईँको मेहनत र परिश्रम बिना फसल तयारी हुँदैन। आज बाइबलमा हेर्नु त विश्वासको हिरोहरू, एउटाले भन्छ अब्राहम भनेर। अब्राहम मात्र होइन प्रिय, नोआ पनि हो। नोआ मात्र होइन, मोसा पनि हो। मोसा मात्रै होइन, यहोशू पनि हो। दाउद हो, सामुएल हो, सोलोमन हो। अन्तिमको हिरो भने प्रभु येशू हो। यी विश्वास गर्ने व्यक्तिहरूलाई तपाईँले हेर्नुहोस् त, के सबै कुरो स्वर्गीय दूतले ढ्याक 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 गरिदिएको छ कि सबै कुरो सङ्कट हुँदै गुज्रेर गएको छ। तपाईँमा यदि सङ्कट आएको छैन भने तपाईँलाई परमप्रभुले चलाउनु भएको छैन। तर त्यो सङ्कटमा तपाईँ रुँदै र कराउँदै र्याल र सिँगान काट्दै हिँड्नुहुन्छ भने तपाईँमा फेरि परमप्रभुको आत्मै छैन। त्यो जिली र गाँठीको विश्वासबाट निस्क्यौँ है, अब रियल हिरो बनेर अगाडि बढौँ। पर्दाको हिरो र हिरोइनलाई दुःख पर्नुपर्छ, आमामा त्यो फिल्म हेऱ्यो भनेदेखि अनि फेरि आँखा च्यातेर पर्दामा थमे, फेरि एकछिनपछि हिरोइनलाई खान पाउँदैन, दुःख पाउँछ, रुन थाल्छ, फेरि त्यो पर्दामा एक्टिङ गर्ने व्यक्तिको लागि चाहिँ तपाईँको हृदय फुटेर आउँछ, भक्कानेर आउँछ, मै नै हो जस्तो गर, मलाई नै परेको जस्तो गर।
रोइदिएर पठाउनुहुन्छ। तर तपाईँलाई हत्केलामा नाम लेखेर खोपेर फलानु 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 भनेर क्रुसमा जुनिन्जेल पनि अन्तिम त आत्मा प्राण शरीर नछुट्टिउन्जेलसम्म पनि प्रभु येशूले प्रेम गर्ने व्यक्तिलाई चाहिँ आज हामी 365 दिनमा कति रे 40 दिन सम्झिन्छौँ। त्यसकारणले परमप्रभुले भन्नु भएन सङ्कट र कष्ट गुज्रिँदाखेरि मात्र म हेर नजिक भनेर। यदि हामी सन्तान उहाँको पुत्र उत्तराधिकारी हो भने पावलले भने गलाती 2:20 मा भने चाहिँ ख्रिस्ट हामीमा जिउनुहुन्छ भने हामीले हर पल परमप्रभु पिताको महिमा र प्रशंसा गरिराख्नुपर्छ। तपाईँ त्यो महिमाको निम्ति बनिनु भएको। यो संसारमा विभिन्न कुराहरूको खोजी वास्ता र चिन्तित भएर तपाईँलाई डुब्नको लागि होइन। सानोमा जन्मिँदा तपाईँ पीडाले रुँदै जन्मिनु भयो। अब ठुलो हुँदै हुनुहुन्छ, यो पीडामा चाहिँ रोएर होइन हाँसेर जिन्दगी यापन गर्नुहोस्। थाहा छ रुन त जसले पनि जानेको हुन्छ, तर हाँस्न कसैले जानेको हुँदैन। हाँस्न जान्नु नै तपाईँको उत्तम जीवनको सुरुवात हो। पीडामा हाँस्नुहोस्। तपाईँ रुनुभयो भने त्यो पीडाले तपाईँलाई न्याकै राख्छ कि न्याकै राख्छ। त्यस्तै नै दुःखले तपाईँलाई हेप्छ। दुःखले हेप्दाखेरि तपाईँ रुनुभयो भने त्यो दुःखसँग सामेल भएको। तपाईँले दुःखको कठालो समात्ने कसरी? जब दुःख आइपर्छ मजाले हाँस्नुहोस्, मेरो गोठालो परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यति बेला चाहिँ के हुन्छ? दुःखले हारेर जान्छ। प्रभु भोज लिने बेला आफूलाई ख्रिस्टको नजिक लानुहोस्, पश्चाताप गर्नुहोस्। अनि विश्वासीहरू चाहिँ के घरमा बाख्रा मरिसक्यो, काँटा लाग्ने भयो प्रभु भनेर आँसु झारिरह्यो। ख्रिस्टको लागि रोएको भयो। आज हामी ख्रिस्टका सन्तान हौँ, हामी ख्रिस्टको उत्तराधिकारी हौँ। हामीमा त्यो एआई सिस्टम छ। मैले भने चारै चक्कामा तपाईँले पुस गर्न सक्नुहुन्छ। दुःखमा पुस गर्नुहोस्, खुसीमा झनै पुस गर्नुहोस्, सहायता गर्ने ठाउँमा पुस गर्नुहोस्, अनि मात्रै तपाईँको जिन्दगी ख्रिस्टतिर लम्किन्छ। अनि पावलले भने चाहिँ गलाती 2:20 अनुसार अब उपरान्त जिउने म होइन, ख्रिस्ट म भित्र भएर जिउनुहुन्छ। ख्रिस्ट तपाईँ भित्र भएर जिउनुहुन्छ भनेदेखि तपाईँमा दिनेको मन हुन्छ। ख्रिस्ट तपाईँ भित्र भएर जिउनुहुन्छ भनेदेखि तपाईँमा प्रेम गर्नेको मन हुन्छ। ख्रिस्ट तपाईँ भित्र भएर जिउनु भएको छ भने तपाईँमा क्षमा दिनेको मन हुन्छ। आमेन। आज के हामीले साँच्चै नै ख्रिस्ट म भित्र जिउनु भएको छ भनेर अर्कोतिर झटाएर हामी त पठाएको छैनौँ? त्यस्तो जिन्दगीले कहिले पनि हुँदैन। साँच्चै हो म भन्दिनँ, तर पूर्ण रूपमा जिएको छु भनेर, तर ख्रिस्टको अनुकरण गर्न मैले जानेको छु, मैले कोसिस गरिराखेको छु। आमेन। पावलले कोरिन्थीको मण्डलीलाई त्यही नै भन्छ, जस्तो मैले ख्रिस्टको अनुकरण गरेँ त्यस्तै गरी तिमीहरू पनि अनुकरण छोडिदिनुहोस् दुःख देखाउन मानिसहरूलाई, छोडिदिनुहोस् गुनासो पोखाउन मानिसहरूलाई। यदि तपाईँले जहिलेसम्म दुःख र गुनासो पोखाउन जानिराख्नुहुन्छ नि तबसम्म तपाईँसँग ख्रिस्टको मन चाहिँ हुँदैन। डेफिनेटली दुःख र गुनासोले तपाईँ भरिनुहुन्छ भने नि ख्रिस्ट तपाईँभित्र भरिनु भएको छैन, वचन तपाईँभित्र भरिएको छैन। जबसम्म दुःख र कष्टमा पनि तपाईँले ख्रिस्टलाई देख्नुहुन्न तबसम्म तपाईँले भरिने कोसिस गरिराख्नुहोस्। आजभोलि सोसल मिडिया, फेसबुक, युट्युब मानिसहरूले पोस्ट गरेको हेर्छु, म छक्कै पर्छु। तर प्रिय हाम्रो हृदय त्यो भावना पोस्ट गर्नुभन्दा हामीले चाहिँ वचन पोस्ट गरौँ न। कमसेकम एकजना न एकजनाले त त्यत्रो सोसल मिडियामा एकजना न एकजनाले ग्रहण चाहिँ गर्छ नै गर्छ। त्यो ख्रिस्टको मन हो। जतिखेर पनि हामी आफूलाई दुःखमै देख्छौँ भनेदेखि रोमीको पुस्तकमा तपाईँले पाउनुहुन्छ मानिस जे हो सो त्यसले भोगत्ने छ भनेर। तपाईँ के सोच्नुहुन्छ? हितोपदेशको पुस्तकमा पाउनुहुन्छ। तपाईँ के बन्न चाहनुहुन्छ? जिन्दगी दुःखमा बितेको चाहनुहुन्छ? कष्टमा बितेको चाहनुहुन्छ कि आशिषित भएर बितेको चाहनुहुन्छ? दुःख र कष्ट त कसलाई चाहिँ छैन यो संसारमा, सबैलाई छ। तर पनि हाँस्न सिक्नुहोस्। हजारौँ काँडाको बीचमा फुल फक्रिए चाहिँ तपाईँ पनि फक्रिनुहोस् दुःखको बीचमा। त्यो फुल मनपर्ने व्यक्तिलाई फुल टिप्न जाँदा काँडाले घोच्ला भनेर उसले
निन्दा र फिक्री गर्दैन। जसरी नै टिप्ने हो त्यसलाई कसरी टिप्ने भन्ने उपाय चाहिँ लगाउँछ। यदि तपाईँ त्यो दुःखलाई जित्ने व्यक्ति हो भनेदेखि कसरी जित्ने भनेर तपाईँले त्यो खोजी तलास गर्नु पर्दैन, किनकि तपाईँहरू इन ख्राइस्ट भएर जिउनु भएको छ। हरेक दुःखमा तपाईँले वचन चलाउनुपर्छ। वचन चलाउँदाखेरि सीमित तरिकाले चलाउनुहोस्, आवारापनाले होइन। हरेकको लिमिट छ अनि त्यो लिमिट चाहिँ परमप्रभुले पुरा गर्नुहुन्छ। अब घरमा साइकल पार्किङ गर्ने ठाउँ छैन, बाइक मागेर पाइन्छ त अब कहाँ लगेर राख्ने? बेडरुममा। त्यो सीमित भनेको त्यस्तो हो। त्यसो भए तपाईँ के बन्न चाहनुहुन्छ? तपाईँहरू सबैले फोकस गर्नुहोस्। आफ्नो दर्शन के छ त्यसमा फोकस गरिराख्नुहोस्। तपाईँले के काम गर्दा तपाईँ उन्नति र प्रगतितिर जानुहुन्छ सो कुरा गर्नुहोस्। तपाईँले यो कुराहरूलाई सोच्नु भयो भने गर्छु नत्र गर्दिनँ भन्नु भने कहिल्यै पनि हुँदैन तपाईँको जिन्दगीमा। तर तपाईँले म यो गर्न सक्छु भनेर तपाईँ निश्चित भएर जब अगाडि बढ्नुहुन्छ तपाईँको बिउ रोपिन थाल्छ। तपाईँ धनी बन्ने सपना देख्नु भएको थियो, अब सपना हकीकतमा पुरा हुँदैछ। तर तपाईँले यो आफ्नो दर्शनलाई फोकस गर्नु भएन र त्यो सपना चाहिँ तपाईँले सपनामै राख्नुभयो भनेदेखि झल्यास बिर्सिँदा हो र के थियो बिर्सि पो हाल्यो भने जस्तो हुन्छ। तर सपना सजाएर राख्नुहोस्, असल कुराको सपना एक दिन भएरै छाड्छ। असल कुराले भरिएको, असल कुरामा राज्य गरेको बाबुआमाले सोध्छ। हामी के बनाउँछौँ आफ्नो छोराछोरीलाई सो कुरा तपाईँहरूले सोच्नुपर्छ र त्यो मार्गमा तपाईँले हिँडाउनुपर्छ। त्यो भोलिको लागि तपाईँले फसलको लागि बिउ रोप्नु भएको। अनि तपाईँको कचौरा माथिबाट झरेर भरिने पोखिने होइन प्रिय। तपाईँको मेहनतले, तपाईँ हिजो एकजनाले मेहनत गर्नुभयो, आज तपाईँको साथमा तपाईँको छोराले त्यही मेहनत गर्छ, तपाईँको बुहारीले त्यही मेहनत गर्छ, तपाईँको नाता नातिनीले त्यही मेहनत गर्छ। त्यो हो कचौरा भरिएर पोखिन्छ भनेको। शत्रुको अगाडि भोज तयार पार्नुहुन्छ भने हिजो दुःखको दिनमा तपाईँले आँसु बगाउँदा पनि मानिसहरू आफ्नो भागको खाना फालेर हिँड्थे होला, तपाईँलाई दिँदैनथे, तपाईँसँग बोल्न रुचाउँदैनथे, तपाईँलाई वास्ता गर्दैनथे। तर आज तपाईँ बाटोमा हिँड्दा पनि त्यस्तो दिन आओस् कि तपाईँलाई आउनुहोस् न एकछिन मेरो घरमा बस्नुहोस्, केही त पिएर चिया अथवा पानी धरी त पिएर जानुहोस्। त्यो शत्रुको सामुन्ने भोज तयार गर्नु भनेको। मेरो त रामे दुश्मन छ, यहाँबाट गएर 1000 को नोट झिकेर टेबलमा ब्ल्याङ्कमा पछारेर मासुको आइटम मगाएर त्यसलाई देखाइ खान्छु। शत्रु त्यो होइन। त्यो रामेले गर्दाखेरि तपाईँको 1000 चुना लाग्यो, रिस र घमण्डले गर्दा। जसरी यो संसारमा नि घाम एउटै छ, जुन एउटै छ, त्यसो भए तपाईँको पनि राज्य गर्ने जिन्दगी नि यही एउटै हो। बेलैमा तपाईँहरूले के गर्नुहोस्, यसलाई सदुपयोग गर्नुहोस्। अनन्तको जीवन छ यार, चलिहाल्छ नि, के थाहा भोलि नहुन नि सक्छ। चलिहाल्छले होइन, चलाउनु पर्छ। हामीले चलाउने हो जीवनलाई। तपाईँको मुखले पुगेन भन्नुभयो भने नि तपाईँलाई कहिल्यै पुग्दैन। किन हितोपदेश 18 को 21 भन्छ तेरो मुखमा जीवन र मृत्युको शक्ति छ, तँ के बन्न चाहन्छस् सो कुरा तैँले बोल्नेछस् भनेर। यूहन्नाको पुस्तक 8 अध्यायको 31 र 32 मजाले पढिदिनुहोस् त। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै नै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। यहाँ येशूले भन्नु भएन तिमीहरू वचनमा रहेनौ र बाहिर रह्यो भनेदेखि तिमीहरूले के गर्नेछौ, तिमीहरू के हुनेछौ, मेरो चेला हुनेछौ। वचन मान्ने र वचन पालना गर्ने मात्र परमप्रभुको चेला हो।
दुःख कष्ट मानिसले यत्रो यत्रो आरोप लगाउँछ नि, त्यो आरोपमा पनि आफ्नो लिडरसिपसँग रहिराख्ने त्यो चाहिँ चेला हो। तर भिड रहँदैन, हट योसँग रहनु हुँदैन, भोलि आरोप हामीलाई नि लाग्छ भन्छ। तर चेला चाहिँ के हुन्छ, रहिरहन्छ। हाम्रो हरेक परिस्थिति नै इन क्राइस्ट भएर हामी गएनौँ भनेदेखि जतिसुकै हामी यो हो त्यो हो भने पनि हाम्रो केही चल्दैन, केही चल्दैन। जेसुकै भन्नुहोस्, मानिसको अगाडि भन्नुहोस्, अर्को ठाउँमा गएर भन्नुहोस्, अर्को ठाउँमा गएर भन्नुहोस्, हुँदैन। हामी छोडिसकेका मानिस हौँ, हामी इन क्राइस्ट भएर जिएका व्यक्ति हौँ। त्यस कारणले यो समय तपाईहरूले आफ्नो विश्वासलाई बिल्ड गर्ने समय हो। जवानी हुनुहुन्छ, बिल्ड गर्नुहोस्। वृद्ध हुनुहुन्छ, यसलाई अझै ठुलो बिल्ड गर्नुहोस्। जिन्दगीमा दुःखको बदला तपाईँले लिन चाहनुहुन्छ यो संसारको दुःखसँग भनेदेखि तपाईँले यो संसारमा सुख प्राप्त गर्नुहोस्, त्यो दिन तपाईँले बदला लिनुहुन्छ। यो जिन्दगी नि हामीले आफ्नो पाराले चलायौँ भने नि कहिले पनि ख्रिस्टलाई महिमा हुँदैन। आफ्नो पाराले चलाउँदै जान्छौँ, चलाउँदै जान्छौँ, चलाउँदै जान्छौँ, 2 पाइला अगाडि बढेको छैन, ड्याङ्ग ठोकिन्छ, फेरि भत्किन्छ, फेरि 2 पाइला फेरि बनाउँछ, फेरि अगाडि जान्छ, भत्किन्छ। यदि रेलको डिब्बा हामी बन्यौँ र इन्जिन ख्रिस्टलाई बनायौँ भने नि इन्जिन जहाँ जान्छ डिब्बा त्यहीँ जान्छ। तर डिब्बा बनिसके म त अब चल्ता जाएगा यार भन्यो भने ओह्रालोको लिकमा चाहिँ सुइया जाला, तर एक्सिडेन्ट पर्छ। किन? इन्जिनले तानेको छैन, टर्निङ दिएको छैन। त्यही भएर हरेक कार्यलाई हामीले खुसीको साथ रमाएर गर्नुपर्छ। दुःख आओस्, उफ्रिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, कराउनुहोस्, धन्यवाद दिनुहोस्। दुःख तपाईँको जिन्दगी छोडेर जान्छ। म त गलत जग्गामा आइछु, यो त नाचिको राखेछ भनेर। तर तपाईँ दुःख आउँदा पनि अघि मैले भने नि, रुन थाल्नुभयो, कुनामा बसेर गुनासो गर्न थाल्नुभयो भने नि दुःखले झम्लाङ्गै तपाईँलाई छोपिदिन्छ अनि यही हो मेरो जग्गा भनेर बस्छ। त्यस कारणले तपाईँले यो दुःखलाई तपाईँको हृदयको जग्गादेखि निकाल्नलाई तपाईँले वचनलाई चलाउनुहोस्। प्रभु येशूसँग मेरो सम्बन्ध के हो भनेर तपाईँले जान्नुहोस् र म कसरी अगाडि बढ्ने भनेर तपाईँले सोच्नुहुन्छ भनेदेखि सबै कुराको मेन स्रोत भनेको उत्पत्ति 1:28 उहाँले सुरुमा के गर्नुभएको छ, मानिस जातिलाई आशिष दिनुभएको छ। दुःखमा त्यो आशिष सम्झिनुहोस्, अभावमा त्यो आशिष सम्झिनुहोस्, प्रशस्ततामा त्यो आशिष सम्झिनुहोस्। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। अब क्रिस्चियन म त गरिबी भन्छन्, के वचन के भयो त? उत्पत्ति 1:28 उहाँले आशिष दिनुभएको छ हामीलाई सबैलाई, इभन सानो नानी बाबुदेखि गर्भमा भएकाहरू धरिलाई पनि। आज जिन्दगीमा दुःख कसको छैन? दुःख नभइकन सुखै सुख जिन्दगी जिएको व्यक्ति लो त हेरौँ त, को छ? कोही पनि छैन। सबै दुःखबाटै गुज्रेको हो। तर दुःखलाई के गरे त उनीहरूले? दुःखलाई पनि उनीहरूले पार गर्न जाने। धमिलो पानीमा माछा मार्ने होइन, सङ्लो पानीमा उनीहरूले के गर्न थाले? आफ्नो शिकार ढुँड्न थाले, खोज्न थाले। त्यस्तै नै धमिलो पानी बर्खामा आउँछ, हिउँदा त त्यही पनि सुकेर सङ्लो बन्छ। त्यो सङ्लो पानी पनि सुकेर तपाईँ तर्न नसक्ने खोला सुकेर हिँडेर चाहिँ तर्न सक्ने हुन्छ। त्यसै तपाईँको नै दिन आएको छ। हिजो जति पनि दुःखले लाद्यो नि, कष्टले लाद्यो नि, सङ्कटले लाद्यो नि, अब तपाईँको दिन आएको रहेछ। तपाईँको एआई सिस्टम अपडेट गर्नुहोस्। कहाँनिरबाट अपडेट गर्ने, कसरी अपडेट गर्ने थाहा छैन, तर परमेश्वरको वचन भनेअनुसार दुःखको छेउमा घोषणा गर्नुहोस्, म आशिषित व्यक्ति हुँ, म निरोगी व्यक्ति हुँ, म धर्मी व्यक्ति हुँ, म येशूको मन भएको व्यक्ति हुँ भनेर। आमेन।